हेलो गाइस, गुड इभिनिङ, नमस्कार, हार्दिक स्वागत छ तपाईहरुलाई साथीहरुलाई मेरो च्यानलमा। र आज चाहिँ ठन्डा वेदर भएको कारणले म अलरेडी चिकन शपमा आइपुगेको छु र आज म बनाउन गइरहेको छु साथीहरु स्पाइसी पेपर चिकन। र चिकन अर्डर गरिसकेको छु, चिकन कटिङ हुँदैछ, हेर्नुहोस् गाइस साथीहरु। र आज चाहिँ पेपर चिकन बनाउने प्लान भइरहेको छ। चिकन मेरो रेडी हुँदैछ, कटिङ हुँदैछ। मैले मिडियम पिसको चिकन अर्डर गरेको छु, मिडियम पिसेस गरिदिनु भनेर। र वेट पनि भइसकेको छ, वेट भएर पनि लिएर जाँदैछु। र यो दोकानमा पस्नु पर्ने, तर यो दोकान क्लोज रहेछ। क्लोज भइदिएको कारणले दोस्रो दोकानमा जाँदैछु म। र बाटो हेर्नुहोस्, यस्तो छ यहाँनिर जग्गा। र अर्को दोकान पनि आइपुगे म। यहाँ म मसला माग्दैछु, पेपर चिकनको लागि कुन कुन मसला लाग्छ। र यहाँनिर जस्तै चिकन मसलाहरू भयो इत्यादि म यहाँ माग्दैछु दोकानवालालाई। र गाइस, थ्याङ्क यू सो मच वाचिङ माई भिडियो, फर वाचिङ माई भिडियो। र यहाँ बाटोमा जाँदैछु र यहाँबाट चाहिँ भित्र जानुपर्ने। र फिलहाल चाहिँ बसाइ चाहिँ मेरो यहाँ छ, फिलहाल चाहिँ भनिदिउँ। र यहाँबाट चाहिँ भित्र जाने। र यो भित्र चाहिँ किचन छ। यहाँ चाहिँ आज बनिँदैछ स्पाइसी पेपर चिकन, किनकि बारिस भएको कारणले सर्दीको मौसम भइरहेको छ र स्पाइसी पेपर चिकन त खानै पर्यो गाइस। र चिकन चाहिँ फ्रेस छ, हेर्नुहोस् मैले यहाँ चिकन निकालिसकेको छु र वास गर्दैछु। वास गर्न सुरु गरेँ मैले चिकनलाई 3-4 खेप मजाले वास गरेर चाहिँ छन्नीमा राख्ने हो, जालीमा राख्नुको फाइदा चाहिँ पानी सबै तर्क्यो भने बनाउँदा फेरि मजा आउँछ, पानी छ भने चाहिँ बनाउँदा फेरि डिस्टर्ब हुन्छ। र यो चाहिँ पेपर चिकनमा लाग्ने मसलाहरू सल्ट, हल्दी पाउडर, काश्मिरी चिल्ली, चिकन मसला, ब्ल्याक पेपर पाउडर छ यहाँनिर, हेर्नुहोस् गाइस। र यो चाहिँ लिए मैले ओनियन, यो चाहिँ मैले लिए ओनियन, 2टा ओनियन, 2टा टमेटो। र यसलाई चाहिँ क्लिन भइसक्यो। र यसलाई चाहिँ चपिङ कटिङ गर्ने हो, नाइस चपिङ हैन, मिडियम चपिङ गर्ने। यसरी साथीहरु यतिको चपिङ गर्ने हो। र टमेटोलाई पनि त्यसरी नै चपिङ गर्ने हो, यसरी मिडियम चपिङ। र यसरी गर्नुहोस्। र मैले अलिक स्पाइसीको लागि ग्रीन चिल्ली पनि 5 पिस लिइसकेको छु र यसलाई पनि चपिङ गर्ने हो। यहाँ चाहिँ चिकन अलरेडी पानी तर्केर ड्राई भइरहेको छ। यसमा चाहिँ हाफ पिस निम्बु काटेर निचरेर मिक्स गरेर राखेको छु। र यहाँ चाहिँ जिन्जर सफा हुँदैछ। र यो चाहिँ गार्लिक, जिन्जर, गार्लिक, लसुन र अदुवाको पेस्ट चाहिँ म बनाउन गइरहेको छु यहाँनिर। त्यसको लागि लसुन पनि सफा हुँदैछ गाइस। र यहाँ चाहिँ पेस्ट पनि बनिसक्यो। यो चाहिँ मैले होममेड, यो चाहिँ पड्काउने मसला पाँचफोरन बनाएको छु तावामा ततेर। र यो चाहिँ कडी पत्ता चाहिँ म युज गर्छु, किनकि कडी पत्ता चाहिँ मेरो लागि, कडी पत्ताको चाहिँ फ्लेभर चाहिँ मेरो फेभरेट हो, मलाई चाहिँ मनपर्छ, मजा आउँछ। र फ्लेम पनि जलाइसकेँ, फायर गरिसकेँ मैले यहाँ। र पेपर चिकनमा लाग्ने मसलाहरू ल्याएर मैले यहाँनिर कम्ती तेलमा चपिङ ओनियन, कडी पत्ता सबै हालिसकेको छु, पाँचफोरनमा सबै हालेर म मिक्स गर्दैछु, फ्राई गर्दैछु हल्का। र पेपर चिकनमा लाग्ने मसलाहरू यो म एड गर्दैछु, हल्दी पाउडर, ब्ल्याक पेपर पाउडर, सल्ट, तिखा लाल मैले सबै हालिदिसकेँ, चिकन मसला, ब्ल्याक पेपर पाउडर सबै मैले एड गरिसकेँ। र यसलाई वेल मिक्स गर्नुपर्छ। अब वेल मिक्स गर्दा चाहिँ ड्राई भयो भने चाहिँ बिचमा कम्ती पानी हाल्नु पनि सकिन्छ।
र ड्राई भएको थियो र चपिङ टमेटो र चपिङ ग्रिन चिल्ली पनि हालिदिएँ मैले। झन् ड्राई हुँदाखेरि मैले अलिकति पानी पनि एड गरिदिएँ किनकि लुज बनाउनुको लागि ग्रेभीलाई नजलोस् भनेर। ल हेर्नुहोस् ग्रेभी यति राम्रो भयो, लुज ग्रेभी 50% पाकिसक्यो मजाले। र 50% पाकिसकेपछि चाहिँ साथीहरू चिकन एड गर्नुहोस्, जुन चाहिँ चिकन चाहिँ मैले निम्बुमा मिक्स गरेर ड्राई पारेर राखेको थिएँ। र मजाले मिक्स गर्नुहोस्, यसलाई मिक्स गर्नुपर्छ र 8-10 मिनटको लागि ढकिदिनुपर्छ, यसलाई छोडिदिनुपर्छ ढाकेर। तर ग्यासको फ्लेम चाहिँ मिडियम हुनुपर्छ र ढक्ने बेलामा चाहिँ हल्का पानी पनि हाल्नु जरुरी छ किनकि नजलोस् भनेर। र धनिया पनि म रेडी गर्दैछु। मैले खोलेर हेर्दाखेरि 50% चिकन पाकिसकेको छ मसलामा, हेर्नुहोस् गाइस। र मैले मिडियम पिस बनाएको थिएँ, मिडियम पिस राम्रो हुन्छ पेपर चिकनको लागि। मजाले पकाउनुहोस् यसरी। यो चाहिँ थिक ग्रेभी होइन, मैले चाहिँ लाइट ग्रेभीको लागि बनाएको यो सिम्पल पेपर चिकन। हल्का स्पाइसी बेसी छ तर यसमा। र धनिया पनि चपिङ भइसक्यो, कटिङ भइसक्यो। र चिकन फेरि एकताल ढकेर निकाल्दा त पाकेको हुन्छ र पाकिसक्यो चिकन फिलहाल 80% पाकिसक्यो। र मैले धनिया पनि फिनिसिङ एड गरिदिएँ। र थ्याङ्क यू फर वाचिङ माई भिडियो साथीहरू। र हेर्नुहोस्